अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 29 गते आइतबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि, सन् 2023 फेब्रुअरी 12 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लघु वित्त संस्थाको नियम एकातिर, काम अर्कै, लक्ष्य पुर्याउन ऋण बोकाउने होडबाजी, 20% सेवा शुल्क तथा 25% ब्याज र चरको हर्जना लिँदा ऋणी पिल्छिए। कोरोनाका बेला ल्याइएका 253 भेन्टिलेटर प्रयोगविहीन, केही अस्पतालमा भने भेन्टिलेटर नहुँदा आईसीयू प्रभावित। विपन्न समुदायका नागरिकलाई निशाना बनाएर खोप परीक्षण भइरहेको गुनासो। 3 नेपाली महिला वैज्ञानिकलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड, प्राप्त रकम पानी, खाद्य सुरक्षा, कृषि र माइक्रोप्लास्टिकको अध्ययनमा खर्च गरिने। टर्कीमा भूकम्प गएको 132 घण्टापछि 7 वर्षकी एक बालिकाको जीवितै उद्धार। भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 28,000 नाग्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल ब्रेन्टफोर्डसँग बराबरीमा रोकियो। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौ। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा BCA तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO सर्टिफाइड यस कलेजमा BE सिभिल र BCA कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला।
कैलालीको घोडागोडी एकी जुना सुनारसँग सम्पत्तिका नाममा 1.5 कट्ठा जग्गा र सानो घर छ। उहाँलाई 13वटा लघुवित्तले 31 लाख ऋण दिएका छन्। लघुवित्त कम्पनीहरूले घेर्न थालेपछि उहाँ लगायत पीड़ित महिलाले संघर्ष समितिमा लिखित गुनासो पनि गरेका छन्। 20% सम्म सेवा शुल्क र 25% सम्म ब्याज लिने लघुवित्तले ऋणीले के काममा लगानी गर्ने हो भन्ने वास्ता गर्दैनन्। उठाउने बेला भने चर्को दबाव दिन्छन्। डडेलधुराको अमरगढी 8 की पार्वती देवी पार्कीले 9वटा लघुवित्तबाट 9,90,000 ऋण लिनु भएको छ। 1 रोपनी जग्गा र पुर्ख्यौली घर भएकी उहाँ निगालोका डाला, डोको र भकारी बुनेर गाउँ गाउँमा बेच्नुहुन्छ। तर यति धेरै लघुवित्तको ऋण र ब्याज आफैमा असाधारण भार बनेपछि उहाँले पनि संघर्ष समितिमा उजुरी दिनु भएको छ। ग्रामीण क्षेत्रका विपन्न परिवारको जीवनस्तर सुधार गर्ने उद्देश्यले स्थापित लघुवित्त वित्तीय संस्थाहरूले ऋण असुलीका नाममा अनावश्यक दबाव र डर त्रास मार्फत थाथलोबाट उठीवास लगाउने क्रम बढेको छ। नेपालमा लघुवित्तका पिता मानिने राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर हरिहरदेव पन्तले गरीब र विपन्न परिवारलाई दया र दान होइन सर्वसुलभ कर्जा चाहिएको छ भनेरै लघुवित्त संस्था स्थापना गर्नु भएको थियो। उहाँले भन्नुभएको थियो विपन्न परिवारलाई दिगो एवं सरल कर्जा चाहिएको छ। सी भएका मेहनती र परिश्रम गर्न सक्ने भए तापनि वित्तीय पहुँचको अभावमा हात खुम्च्याएर बस्न बाध्य विपन्न परिवारमा बिना धितो वित्तीय पहुँच पुर्याउन लघुवित्तले महत्वपूर्ण भूमिका खेल्नुपर्छ। यो काम लघुवित्त कार्यक्रम भन्दा बाहिरबाट सम्भव छैन। केही लघुवित्त वित्तीय संस्था उद्देश्य अनुसार सञ्चालन हुन नसक्दा अनेकौं समस्या देखिएको लघुवित्तका जानकार धर्मराज पाण्डे बताउनुहुन्छ। ग्राहकमा वित्तीय साक्षरता छैन। बिना धितो पैसा पाएपछि ऋण लिइहाल्छन्। उनीहरूले यही कमजोरीको फाइदा उठाउँदै लघुवित्तहरूले एउटै व्यक्तिलाई कर्जा दिन्छन्। उहाँ भन्नुहुन्छ धेरै संस्थाबाट पैसा ल्यायो, त्यसलाई कहाँ उपयोग गर्ने भन्ने ज्ञान छैन। हातमा पैसा परेपछि मन परी खर्च गर्यो, सकियो, अनि लघुवित्तले भुक्तानी माग्दा पैसा हुँदैन, ऋणको भार बढ्दै जान्छ। ग्राहकले एउटा भन्दा बढी संस्थाबाट ऋण लिन नपाउने, ऋणीको माग र क्षमता हेरेर मात्र कर्जा दिने, कर्जा उपयोगको अवस्था निरन्तर अनुगमन भएको अवस्थामा लघुवित्तमा समस्या नहुने उहाँ बताउनुहुन्छ। लघुवित्तमा समस्या आउनुमा ग्राहक, लघुवित्त संस्था र नियामक निकाय सबै दोषी रहेको उहाँको बुझाइ छ। तोकिएको भन्दा बढी ब्याज र सेवा शुल्क लिने लगायत निर्देशन नमान्ने लघुवित्त वित्तीय संस्थालाई राष्ट्र बैंकले कार्यवाही गरिरहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउनुहुन्छ। 15% भन्दा बढी ब्याज लिने, 1.5% भन्दा बढी सेवा शुल्क लिने लघुवित्त वित्तीय संस्थालाई राष्ट्र बैंकले कार्यवाही गरिरहेको छ। उहाँ भन्नुहुन्छ पछिल्लो समय तोकिएको भन्दा धेरै सेवा शुल्क लिने लघुवित्त वित्तीय संस्थाले नियम विपरीत असुलेको शुल्क राष्ट्र बैंकले फिर्ता गराएको छ। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएपछि नतिर्ने छुट भने कसैलाई पनि नहुने उहाँको भनाइ छ। राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा वार्षिक अधिकतम 15% भन्दा बढी ब्याज दर लिन पाउँदैनन्। लघुवित्त संस्थाले बचत निक्षेप खाता सञ्चालन गरे बापत ग्राहकबाट कुनै पनि किसिमको सेवा शुल्क लिन पाउँदैनन्। तर केही लघुवित्त वित्तीय संस्थाले कर्जाको ब्याज 15% नै तोके पनि मासिक वा त्रैमासिक रूपमा सेवा शुल्क लिने, भाका नाग्दा वित्तीयकै ब्याजलाई पनि सावामा परिणत गर्ने, भाका नाग्दा थप 3-4% हर्जाना ब्याज लगाउने, कर्जाका लागि स्वीकृत रकमको 20 देखि 25% सम्म रकम ग्राहककै खातामा राखिदिने लगायत प्रक्रिया मार्फत ग्राहकबाट बढ़ी ब्याज असुलिरहेका छन्। राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले बिना धितो बढ़ीमा 7 लाख र धितोमा बढ़ीमा 15 लाख रुपियाँसम्म मात्र कर्जा प्रवाह गर्न पाउँछन्। तर हाल लघुवित्त संस्थाले एउटै ऋणीलाई 20वटा संस्थाले समेत ऋण दिएको प्रमाण भेटिएको छ। लघुवित्त संस्थाहरूमा बहु बैंकिङ व्याप्त रहेको राष्ट्र बैंकको अध्ययनमा पनि देखिएको छ। लघुवित्त नियम एकातिर, काम अर्कैतिर। कान्तिपुर दैनिकले खबर छापेको छ। कोभिड महामारीका बेला उपचारका लागि ल्याइएका 253 थान भेन्टिलेटर अहिले विभिन्न अस्पताल र स्वास्थ्य चौकीमा प्रयोगविहीन बनेका छन्। महामारी शुरू भएपछि देशभरका अस्पतालहरूमा पठाइएका 744वटा मध्ये 250 भन्दा धेरै भेन्टिलेटर प्रयोगविहीन बनेका हुन्। कोभिड संक्रमण उच्च रहेका बेला क्रिटिकल केयरका लागि केन्द्रीय र प्रादेशिक अस्पताल, मेडिकल कलेज, पालिका स्तरमा रहेका अस्पताल र स्वास्थ्य चौकीमा पठाइएको थियो। तीमध्ये केही कोभिडका बिरामी घट्दै जाँदा त केही भवन र जनशक्तिको अभावले प्रयोगमा छैनन्। विभिन्न
कारण देखाएर धेरैजसो अस्पतालले करोडौं मूल्यका भेन्टिलेटर थन्काएर राखेका छन्। भेन्टिलेटर मेसिन कतै बिरामी नभएर, कतै जनशक्ति नभएर त कतै भवन नभएर प्रयोगविहीन बनेका छन्। कोभिड बिरामी उपचारका लागि मात्रै प्रयोगमा ल्याइएका 80वटा भेन्टिलेटर अहिले विभिन्न अस्पतालमा थन्किएको अवस्थामा रहेका छन्। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसिया उच्च संक्रमणका बेला पठाइएका मेसिन संक्रमण दर घटेपछि प्रयोगमा नआएको बताउनुहुन्छ। आवश्यकताभन्दा धेरै भएका तथा जनशक्ति, भवन र अरू उपकरण अभावमा सञ्चालनमा आउन नसकेका भेन्टिलेटरको व्यवस्थापनका लागि तयारी भइरहेको उहाँले बताउनुभयो। यसैबीच कोभिड कालमा ल्याइएका भेन्टिलेटर काठमाडौँ सहित विभिन्न अस्पतालमा बेवारिसी भन्दा प्युठानमा भने भेन्टिलेटर अभावमा आइसियु प्रयोगविहीन बनेको छ। भेन्टिलेटर र जनशक्ति अभावमा 4 बेडको आइसियु कक्ष अलपत्र बनेको छ। सरकारका सम्बन्धित निकायलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमिला खनालले बताउनुभयो। महामारीका बेला क्रिटिकल केयरका लागि केन्द्रदेखि पालिका स्तरसम्म अस्पताल र स्वास्थ्य चौकीमा पठाएका भेन्टिलेटर मध्ये 1/3 प्रयोगविहीन बनेका छन्। कोभिडमा ल्याइएका 253 भेन्टिलेटर प्रयोगविहीन शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। मेडिसिन साइन्स एन्ड रिसर्च MSR बेजिङले कोभिड विरूद्ध बनाइरहेको नयाँ खोपको क्लिनिकल ट्रायल नेपालमा भइरहेको छ। तर निश्चित विपन्न समुदायलाई निशाना बनाएर भइरहेको परीक्षणले मेडिकल इथिक्सको प्रश्न उठाएको छ। नेपालमा स्थानीय एकीकृत विकास समाज नेपाल सोलिडले यो खोप परीक्षणको जिम्मा लिएको छ। तर आफूमाथि भइरहेको परीक्षणको विषयमा सोधखोज गर्न नसक्ने समुदायलाई निशाना बनाइएको छ। उनीहरूमध्ये नुवाकोटका 72 वर्षका साइला लामाले यो खोपको 2 डोज लगाइसक्नु भएको छ। गाउँका अरू पनि यो परीक्षणमा छन्, तर उनीहरू आफूमाथि परीक्षण भइरहेको खोपबारे अनभिज्ञ छन्। कोभिड-19 विरूद्धको नयाँ खोप विकास गर्न MSRले नेपालमा क्लिनिकल ट्रायल गरिरहेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको मापदण्ड अनुसार ट्रायलमा सहभागीलाई खोपबाट हुन सक्ने जोखिम, साइड इफेक्ट र बेफाइदाबारे जानकारी गराउनुपर्छ। कसैलाई खोप लगाउनु परे त्यसबारे सम्पूर्ण जानकारी लिनुपर्ने खोप ऐन 2072 मा पनि उल्लेख छ। खोपका कारण कुनै स्वास्थ्य समस्या आइपरे सम्पूर्ण जिम्मा खोप लगाउने संस्थाले लिनुपर्ने र क्षतिपूर्ति समेत दिनुपर्ने हुन्छ। तर खोप लगाएका धेरैलाई यसबारे जानकारी नै छैन। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, हैन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र हैन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लजिमपाट काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लघु वित्त संस्थाको नियम एकातिर काम अर्कै, लक्ष्य पुर्याउन ऋण बोकाउने होडबाजी, 20% सम्म सेवा शुल्क तथा 25% सम्म ब्याज र चरको हर्जाना लिँदा ऋणी पिल्सिए, कोरोनाका बेला ल्याएका 253 भेन्टिलेटर प्रयोगविहीन विपन्न समुदायका नागरिकलाई निशाना बनाएर खोप परीक्षण भइरहेको गुनासो लगायतका खबरहरू प्रस्तुत गर्यो। अब बाँकी खबर। पश्चिम नेपालतिर एउटा भनाइ छ, अप्ठ्यारो परेका बेला घमाइलो ठाउँमा बस्दा पनि आङमा घाम लाग्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आजभोलि त्यस्तै भएको छ। सत्ता सहकारी थालेता दुई नेताले दर्जन पटक भन्दा बढ़ी वार्ता गरिसकेका छन्, तर त्यसले न राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता बहिर्गमनलाई रोक्न सक्यो, न सुदूरपश्चिम सरकार जोगियो। आसन्न राष्ट्रपति चुनावका विषयमा पनि उनीहरूले सहमति जुटाउन सकेका छैनन्। यी दुई नेताले पुस 13 मा घाम तापेर छत वार्ताको शुरूआत खुमलटारबाट गरेका थिए। गएको मंगलबार पनि यी दुई नेताले बालकोटमा रहेको ओली निवासको छतमा कुराकानी गरे, तर पर्सिपल्टै सुदूरपश्चिम सरकार ढल्यो। प्रचण्ड र ओलीले न्यानो घाम तापेर छलफल गरिरहे पनि गठबन्धनमा भने निरन्तर चिसोपना बढ़िरहेको छ। त्यो चिसोपना सुदूरपश्चिम सरकार ढलेपछि झनै बढेको छ। आउँदो फागुन 25 गते हुने राष्ट्रपति चुनावसम्म चिसोपना उत्कर्षमा पुग्ने देखिन्छ। घाम र कोठे वार्तालाई सार्थक बनाउन उनीहरूले घरको छतमा 3 र कोठाभित्र 10 पटक वार्ता गरिसकेका छन्। जति घाम ताप्यो उति चिसो सम्बन्ध शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा निर्वाचित हुनु भएको छ। काठमाडौँको कमलादीमा रहेको प्रज्ञा भवनमा भएको पहिलो महाधिवेशनले बास्कोटालाई अध्यक्ष र रञ्जु दर्शनालाई महासचिवमा सर्वसम्मत चयन गरेको हो। अब 2 महिलाको नेतृत्वमा विवेकशील साझा चल्नेछ। विवेकशील साझाको महाधिवेशनले पार्टी उपाध्यक्षमा प्रकाश चन्द्र परियार, विमला अधिकारी र मिलन पाण्डेलाई सर्वसम्मत चयन गरेको छ। खराब मौसमको कारण देखाउँदै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 56 दिनदेखि अन्तर्राष्ट्रिय उडान ठप्प भएको छ। 31 अर्ब रुपियाँ खर्चेर निर्माण गरिएको राष्ट्रिय गौरवको आयोजनामा 3 पुसदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। खराब मौसम तथा रातको समयमा पनि जहाज अवतरण गराउन सकिने अत्याधुनिक प्रणालीले उपकरण विमानस्थलको धावर मार्गमा जडान गरिएको छ, तर भारतले सञ्चालन अनुमति नदिँदा हिउँदमा उडान स्थगित गर्नु परेको हो। खराब मौसमको कारण भैरवामा उडान स्थगित हुँदा जजिरा एयरवेजले मौसम खुल्ने बित्तिकै पुनः उडान शुरू गरेको जनाएको छ। यसैबीच 6 दशक अघि शुरू भएको दाङको टारीगाउँ विमानस्थलमा नियमित रूपमा उडान हुन सकेको छैन। सीता एयरले परीक्षण उडान गरेपछि नियमित उडान हुन्छ कि भन्ने आशामा नागरिक छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। नेपाली एयरलाइन्समा नियमितता नहुँदा पनि मान्छेहरू नेपालमा भएर जानु परिरहेको छ। यदि नियमितता भयो भने पनि के हदसम्म मान्छे हिँड्दै जान्छन्। तुलसीपुर हेमन्तपुरका दिल्ली बहादुर रावत जहाज चढेर काठमाडौँ ओहोर दोहोर गर्न करिब 150 किलोमिटर सडक यात्रापछि कि नेपालगञ्ज कि त भैरवा विमानस्थल पुग्नुपर्ने बाध्यता छ। 2011 सालमा पहिलो पटक जहाज बसेको दाङको टरीगाउँ विमानस्थलको बेला बेलामा चर्चा हुने, तर अत्यावश्यकीय भए पनि प्राथमिकतामा नपरेको विमानस्थल हो। केही दिन अघि सीता एयरले परीक्षण उडान गरेसँगै यो विमानस्थल फेरि चर्चामा छ। यसपटक नियमित उडान हुनेमा दाङका स्थानीय बासिन्दा आशावादी छन्। हवाई भाडा महँगो हुँदा नियमित यात्रु पाउन नसकेको स्थानीयको बुझाइ छ। भाडामा 200-400 बढी मात्र भयो भने पनि यहाँ पुरा पैसेन्जर पाउन सक्छन्। यदि नेपालमा जो भन्दा पनि डबल भाडा भयो भने केही पैसेन्जर नहुन सक्छ। चुनावका बेला अब नियमित उडान गराउँछौं भन्ने उम्मेदवारले निकै चर्चामा ल्याउने टरीगाउँ विमानस्थलको चर्चा चुनाव सकिएसँगै बिस्तारै सेलाउँदै जाने गरेको छ। साना जहाजले पनि लागत बढी लाग्ने भन्दै नियमित सेवा दिन सकेका छैनन्। सञ्चालन हुँदै र बन्द हुँदै गरेको यस विमानस्थलमा साना जहाजका लागि पुग्ने धावन मार्ग कालोपत्री हुने बाहेक अहिले धावन मार्ग विस्तारको काम हुन सकेको छैन।
सीता एयरले परीक्षण उडान सफल भएपछि अब हप्तामा 1 या 2 दिन नियमित उडान गर्ने सीता एयरका प्रबन्ध निर्देशक राजेन्द्र बहादुर सिंह बताउनुहुन्छ। हामीले घटीमा पनि हप्ताको 1 देखि 2टा उडान नेपालगञ्ज काठमाडौँ गर्ने भन्ने हाम्रो सोच हो। हामी यो सँगै गुल्मीलाई पनि जोड्ने, यहाँ पनि जोड्ने र काठमाडौँबाट तराईका ठुला एयरपोर्ट जहाँ ठुला जहाज चल्छन् त्यस्तै गरेर काठमाडौँबाट यी भित्री मधेसका र पहाडका जिल्लाहरूलाई काठमाडौँसँग डाइरेक्ट जोड्नको लागि अब हामी त्यो मुहिम चलाउँछौँ भनेर हामी चाहिँ यसरी प्रस्तुत भएको छौँ। एयरपोर्टको स्तर उन्नति र नियमित उडानको लागि तुलसीपुर उद्योग वाणिज्य संघले पहल गरिरहेको छ, तर पनि विमानस्थलमा नियमित उडान हुन सकेको छैन। सीता एयरको परीक्षण उडानसँगै अहिले केही आशा भने पलाएको छ। तुलसीपुर उपमहानगरपालिकाले पनि यात्रु खोज्ने र दाङ आउँदा बाहिरको भूमिबाट आउनुपर्ने बाध्यता अन्त्यका लागि सहयोग गर्ने तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। यात्रुहरूलाई खोज्ने कामका बारेमा हाम्रो पहल हुनेछ। स्थानीय सरकारको उद्योग वाणिज्य क्षेत्रको हाम्रो पहल हुनेछ। हामी खाली जान दिने छैनौँ। सानो एयरपोर्ट हुँदा जुम्ला हुम्ला ल्यान्ड गरेको महसुस भएको र अहिलेको धावन मार्ग करिब 200 मिटर बढाउन सकेमा विमानले आफ्नो क्षमता अनुसारको सेवा दिने पाइलटको भनाइ छ। धावन मार्गलाई विस्तार गर्नुपर्ने र आकाशमा उड्ने चराको नियन्त्रण र एयरपोर्टको उत्तरतर्फको घरमा राखिएका टंकी पोल हटाउनु पर्ने पाइलटको माग छ। जग्गा प्रशस्त भए पनि धावन मार्ग कम हुँदा क्षमता अनुसारको तौल बोक्न सकेको छैन। सीता एयरका पाइलट रविन्द्र डङ्गोल लेन्थले गर्दाखेरि उडान क्षमता जति हो त्यति भार बोक्न चाहिँ सक्दैन। यो जहाज 200 मिटर रनवे हामीले यता बढाउन सक्यो भने चाहिँ हामीले चाहिँ जति बोक्न सक्ने हो त्यति भार क्षमतामा हामी मजाले बोक्न सक्छौँ। सीता एयरले पहिलो चरणमा हप्तामा 1 पटक दाङ काठमाडौँ उडान भर्ने विमानस्थल कार्यालयले बताएको छ। उडान परीक्षणपछि प्राविधिक समस्या यात्रु लगायतका विषयमा बोर्डमा छलफल गरेर 10 दिनपछि नियमित उडान भर्ने तयारी छ। यात्रुको मागलाई मध्यनजर गर्दै उडानको तालिका र समय थप्दै जाने बताउनुहुन्छ सीता एयरका प्रबन्ध निर्देशक राजेन्द्र बहादुर सिंह। दाङबाटै यदि हामीले साथ सहयोग पाइराख्यो भने सानोतिनो घाटाले हाम्रो सेवा अवरुद्ध हुन चाहिँ दिने छैन। 2072 साल जेठ 14 गतेदेखि कार्तिक 9 गतेसम्म साप्ताहिक रूपमा गोमा एयरले उडान गरेको थियो। गोमा एयरको जहाज ग्राउन्डेड भएपछि सेवा अनियमित भएको थियो। अहिले नेपाल वायु सेवा निगमले हप्तामा 4 दिन आइतबार, मंगलबार, बिहीबार र शनिबार उडान गरिरहेको छ। नेपाल वायु सेवा निगमले पनि उडानलाई नियमित गर्न सकेको छैन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 3 जना नेपाली महिला वैज्ञानिकले प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेका छन्। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक द्वय शुभाङ्गी सुवेदी दाहाल र सुप्रिया शर्माले अर्गनाइजेसन फर वुमेन इन साइन्स फर द डेभलपिङ ओल्ड अवार्ड 2022 प्राप्त गर्नुभएको हो। अवार्डको राशि 50,000 अमेरिकी डलर अर्थात झण्डै 1,31,00,000 रुपियाँ रहेको छ। सुवेदी त्रिचन्द्र क्याम्पस र शर्मा त्रिवी माइक्रोबायोलोजी केन्द्रीय विभागका उपप्राध्यापक हुनुहुन्छ। यस्तै सेन्टर फर नेचुरल एन्ड एप्लाइड साइन्सेस कि अनुसन्धानकर्ता बबिता पौडेल भट्टराईले 30,000 युरो बराबरको हम्बोल्ड रिसर्च अवार्ड प्राप्त गर्नुभएको छ। दाहालले प्राप्त रकम पानी, खाद्य सुरक्षा, कृषि र माइक्रोप्लास्टिकको अध्ययनमा खर्च गर्ने बताउनुभयो। आफूले प्राप्त गरेको रकमबाट स्नातक र स्नातकोत्तर अध्ययन गर्ने झण्डै 1 दर्जन विद्यार्थीहरूलाई अनुसन्धान वृत्ति समेत उपलब्ध गराउने उहाँले बताउनु भएको छ। यस्तै शर्माले एन्टिबायोटिक रिसेप्सन सम्बन्धी अनुसन्धानका लागि अवार्ड प्राप्त गर्नुभएको छ। सन् 1987 मा स्थापना भएको अर्गनाइजेसन फर वुमन इन साइन्स फर द डेभलपिङ ओल्ड एकाडेमी अफ साइन्सेस अन्तर्गतको संस्था हो। युनेस्को एउटा प्रोग्राम युनिटका रूपमा रहेको संस्थाले विज्ञान तथा प्रविधिको क्षेत्रमा विद्यावारिधि अनुसन्धान गरिरहेका विकासोन्मुख देशका 25 जना महिला अनुसन्धानकर्तालाई अवार्ड प्रदान गर्दै आएको छ। $50,000 राशिको यो अवार्ड पाएपछि अनुसन्धानकर्ताहरूले आफ्नो प्रस्तावित परियोजना 3 वर्षमा सम्पन्न गर्नुपर्ने हुन्छ। यसअघि उक्त अवार्ड शोभा पौडेल, हेमु काफले, टिस्टा परसाई, प्रतिभा पाण्डे र ज्योति भण्डारीले प्राप्त गरिसक्नु भएको छ। मेरो पनि भन्नु छ। राष्ट्रपतिको सवारीका बेला बाटो हिँड्ने डाक्टर कुटेको आरोपमा एकजना प्रहरी निलम्बनमा परेको खबर उज्यालो अनलाइनमा पढेर फेसबुकमा देशप्रेमी कुमार नाम राखेका साथीको प्रतिक्रिया छ। कुट्नेलाई निलम्बन गर्नुको सट्टा कुट्न बाध्य बनाउने प्रणाली सुधार्न आवश्यक छ। नागरिकको बलबाट शक्तिमा पुगेकाहरूले आफ्नो कारणबाट नागरिक समस्यामा परेको थाहा नपाएको जस्तो गर्न हुँदै भएन। सन्तोष थापाले लेख्नु भएको छ, प्रहरीले त आफ्नो ड्युटी पूरा गरेको हो। सुरक्षा निकायमा आदेश पालना महत्वपूर्ण हुन्छ। VVIP को सवारीमा नागरिकले खेप्नु परेको शास्ति हटाउन प्रणालीमै सुधार गर्नुपर्छ। यस्ता सवारीलाई कसरी सहज बनाउने भन्नेतर्फ काम गर्नुपर्छ। एकजना प्रहरीलाई मात्रै घटनाको दोषी बनाउन हुँदैन। डाक्टर कुटपिटको विरोधमा अस्पताल नै बन्द गर्ने खबरमा खड्ग सुवेदीको प्रतिक्रिया छ। राष्ट्रपतिको सवारीका नाममा डाक्टर कुट्नु हुँदैन भने डाक्टर कुटिएको विरोधमा अस्पताल बन्द गरेर नागरिकलाई दुःख दिन पनि हुन्न। यी सबै कुरा रोक्नको लागि नागरिकका जनप्रतिनिधिहरूले समस्याको समाधान चाँडो खोज्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम बन्छ भन्नुभएको खबर उज्यालोमा पढेर विशन राईले लेख्नु भएको छ। सुरुवात उच्च तहबाट गर्नुहोस्। ठूला ठूला काण्ड भएका छन्, तिनीहरूको निष्पक्ष छानबिन र कारबाही भयो भने विश्वास बढ्दै जान्छ। अनि यही विषयमा श्याम रेग्मीले लेख्नु भएको छ, भनेर मात्र हुन्न, हिजो चर्चामा आएका सबै काण्डका फाइल अनुसन्धानको लागि अघि बढाउनुहोस्। राज्यको परिचालनको तहमा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुहोस्। सेवा प्रवाहलाई चुस्त बनाउनुहोस्। हामीले कुरा होइन परिणाम पर्खिएका छौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। टर्कीमा भूकम्प गएको 132 घण्टापछि एकजना 7 वर्षकी बालिकाको जीवितै उद्धार भएको छ। हायत प्रान्तको भग्नावशेषबाट ती बालिकालाई निकालेको उद्धारकर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूकम्प गएको लामो समय र अत्याधिक चिसोका कारण मानिसहरू जीवित भेटिने आशा सकिँदै जाँदा केही चमत्कारिक उद्धार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्प गएको 100 घण्टापछि जीवित उद्धार हुनुको संख्या कम्तीमा 10 जना पुगेको छ। यसैबीच सोमबार टर्कीमा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 28,000 नागेको छ। टर्कीमा 24,617 र सिरियामा 3,575 जना गरी 28,992 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। यसैबीच भूकम्प प्रभावित टर्कीमा सेनाले लुटपाटको आरोपमा कम्तीमा 50 जनालाई पक्राउ गरेको छ भने केही बन्दुक बरामद गरेको बीबीसीले जनाएको छ। यसअघि नचिनेका समूहबीच झडप हुँदा उद्धार कार्य प्रभावित भएको थियो।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा शीर्ष स्थानको आर्सेनल ब्रेन्टफोर्डसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा आर्सेनल र ब्रेन्टफोर्डले बराबर एक एक गोल गरेका हुन्। बराबरीसँगै आर्सेनलले 21 खेलमा 51 अङ्क जोडेको छ। आर्सेनल शीर्ष स्थानमा यथावत छ। ब्रेन्टफोर्ड 34 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। गैराती नै भएको अर्को खेलमा चेल्सी पनि बराबरीमा रोकिएको छ। चेल्सीलाई वेस्ट ह्याम युनाइटेडले एक एक गोलको बराबरीमा रोकेको हो। यस्तै ब्राइटन र क्रिस्टल प्यालेसले पनि एक एक गोलको बराबरी खेले। न्यूक्यासल र बर्नमाउथले पनि एक एक गोलको बराबरी खेले। अर्को खेलमा लेस्टर सिटीले टोटनहामलाई 4-1 गोलले हराएको छ। फुलहामले नटिङहम फरेस्टलाई 2-0 गोलले हराएको छ। उल्फ्सले साउथह्याम्पटनलाई 2-1 गोलले हराएको छ। अब केही खबर संक्षेपमा। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री लीला गिरीले गैराती मन्त्री परिषद विस्तार गर्नुभएको हो। मुख्यमन्त्री गिरीको सिफारिशमा प्रदेश प्रमुख अमित शेरचनले थप 7 मन्त्री थप गर्नुभएको छ। प्रदेशमा रहेका 10 वटा मन्त्रालय मध्ये मुख्यमन्त्री सहित 5 मन्त्रालय एमाले, 3 मन्त्रालय माओवादीले र 1 मन्त्रालय जनमत र राप्रपाले पाएका छन्। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको घरमा पुगेर उहाँको परिवारका सदस्यलाई भेट्नु भएको छ। प्रदेश सरकार टिकाउन निर्णायक रहेकाले मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीलाई रिजाउने प्रयास थाल्नु भएको हो। राष्ट्रपतिको सवारीका बेला शुक्रबार प्रहरीले चिकित्सक कुटिएको विरोधमा चिकित्सकहरूले आन्दोलनको घोषणा गरेका छन्। नेपाल चिकित्सक संघले चिकित्सक कुटिएको घटनाको विरोध गर्दै आइतबार आज देशभरका अस्पताल, मेडिकल कलेज, प्रतिष्ठान तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सेवा बन्द गर्ने निर्णय गरेको छ। काया कैरनमा अब पालो उखानको। घरको माउ बाटो बिराउ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। लघु वित्त संस्थाको नियम एकातिर काम अर्कै, लक्ष्य पुर्याउन ऋण बोकाउने होडबाजी, 20% सेवा शुल्क तथा 25% ब्याज र चर्को हर्जना लिँदा ऋणी पिल्सिए। कोरोनाका बेला ल्याइएका 253 भेन्टिलेटर प्रयोगविहीन, केही अस्पतालमा भने भेन्टिलेटर नहुँदा आईसीयू प्रभावित। विपन्न समुदायका नागरिकलाई निशाना बनाएर खोप परीक्षण भइरहेको गुनासो। 3 नेपाली महिला वैज्ञानिकलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्ड। प्राप्त रकम पानी, खाद्य सुरक्षा, कृषि र माइक्रोप्लास्टिकको अध्ययनमा खर्च गरिने। टर्कीमा भूकम्प गएको 132 घण्टापछि 7 वर्षकी एक बालिकाको जीवितै उद्धार। भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 28,000 नाग्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल ब्रेन्टफोर्डसँग बराबरीमा रोकियो। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। 13 वर्ष अघि उहाँले बनाउनु भएको यो कार्टुन अहिले पनि उत्तिकै सान्दर्भिक छ। कार्टुनमा लामो जाम छ। यात्रुहरूले हैरान पाएका छन्। यताउति निस्कन समेत मिलेको छैन। बाटो हिँडिरहेका एकजनाले जाम किन बढ्यो भनेर ट्राफिक प्रहरीलाई जिज्ञासा राखेका छन्। अनि ट्राफिक प्रहरी भन्दैछन्, के भएर जाम भोरे? अस्ति राष्ट्रपतिको फिर्ती सवारी भए थाहा छैन तपाईलाई?